मिन्नासान ओहायो गुजाइमास क्याम्ब्रिज आईटी कलेजमा अध्ययनरत विद्यार्थीवर्गका लागि हामीहरूले जापानी भाषाको अडियो भिडियो तयार गरेका छौं। तसर्थ क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत विद्यार्थीहरूले यो जापानी भाषाको अडियो भिडियो सुरक्षितसँगले राख्नुहुनेछ र प्रत्येक लेसन तपाईले सुरु गर्नुभन्दा अगाडि यो अडियो भिडियो अनिवार्य वाच गर्नुपर्नेछ, किनभने यो अडियो भिडियोमा विशेष गरी लेसनमा जति पनि कुराहरू समेटिएका छन् ती सम्पूर्ण कुराहरूलाई यस अडियो भिडियोमा चाहिँ यहाँनिर समेटिएको छ र यो म्याथड तयार गरिएको छ र यो म्याथड तपाईले एकचोटी वाच गर्नुभयो भने लेसन पढ्दाखेरि सम्पूर्ण कुराहरू तपाईले सजिलैसँगले बुझ्न सक्नुहुनेछ। र आजको विषयवस्तु रहेको छ लेसन 6 सँग सम्बन्धित केही पार्टिकलहरू रहेको छ। जस्तै यहाँ तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ वो पार्टिकल रहेको छ, त्यसैगरी नम्बर 2 मा दे पार्टिकल रहेको छ र त्यसैगरी नम्बर 3 मा मासेनका फर्म रहेको छ, यसैगरी मासियो रहेको छ नम्बर 4 मा भने अर्को रहेको छ अन्तिममा सोरे खारा रहेको छ र यो कन्जक्सन रहेको छ। आज हामीहरू यसको बारेमा डिटेलमा अध्ययन गर्नेछौं र सबैभन्दा पहिला हामीहरू चर्चा गर्नेछौं यहाँनिर ओ पार्टिकलको। जब हामीहरू एक्टिभिटी जनाउने भावहरू प्रयोग गर्छौं त्यतिखेर ओ पार्टिकल गरिन्छ। यो भन्दा अगाडि तपाईले लेसन 5 मा पढ्नु भएको थियो। जब हामीहरू मोमेन्ट जनाउने भावहरू प्रयोग गर्छौं त्यतिखेर ए पार्टिकलको प्रयोग गरिएको थियो। जस्तै मोमेन्ट जनाउने भावहरू भनेको इकिमास, किमास र खाइरिमास। जब इकिमास, किमास र खाइरिमासको प्रयोग गरिन्छ भने त्यतिखेर ए पार्टिकलको प्रयोग गरिन्छ। यो हामीहरूले लेसन 5 मा स्टडी गरिसकेका छौं। जस्तै म टोकियो जान्छु भन्नु पर्यो भने वातासी वा टोकियो ए इकिमास। टोकियो भनेको ठाउँको नाम हो अनि ठाउँको नाममा यदि इकिमास, किमास र खाइरिमास जोडिन्छ भने त्यस बिचमा अनिवार्य ए पार्टिकल प्रयोग गर्न सिकेका थियौं। र यहाँनिर लेसन 6 मा हामीहरू सिक्दै छौं ओ पार्टिकलको प्रयोग सिक्दै छौं। यो ओ पार्टिकल जहिले पनि एक्टिभिटी जनाउने भावहरूमा मात्र प्रयोग गरिन्छ। जस्तै एक्टिभिटी जनाउने भावहरू भन्दाखेरि उठ्नु, सुत्नु, बस्नु, हिँड्नु, पढ्नु, हेर्नु यी सबै के हुन् भन्दाखेरि एक्टिभिटीजहरू हुन्। तपाई दिनचर्या कसरी बित्छ, कुन कामहरू गरेर तपाईको दिनचर्याहरू बित्छ अथवा जति पनि क्रियाकलापहरू जनाउने भावहरू हुन्छ ती सबै भावहरू चाहिँ एक्टिभिटीज भावहरू भनेर भनिन्छ। जस्तै खानु, उठ्नु, बस्नु, सुत्नु, हिँड्नु, पढ्नु, हेर्नु यी सबै के हुन् भन्दाखेरि एक्टिभिटीजहरू हुन्। यसरी एक्टिभिटीज जनाउने भावहरू जब प्रयोग गर्नुहुन्छ तपाईले त्यतिखेर ओ पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाई पढ्ने कुरा गर्नुहुन्छ के पढ्ने त्यो राख्नुहोस् अनि बिचमा ओ पार्टिकल राख्नुहोस् अनि पढ्नुलाई के भन्छ योमिमास भनेर भन्छ, त्यो योमिमासको प्रयोग गर्नुहोस्। जस्तै किताब पढ्छु भन्नु पर्यो भने पहिला के पढ्ने किताबलाई हामीहरू होन भन्छौं, त्यसपछि ओ पार्टिकल प्रयोग गर्नुहोस्, त्यसपछि योमिमास किताब पढ्छु। यसैगरी पत्रिका किन्छु भनेर भन्नु पर्यो भने पहिला के किन्ने भन्दाखेरि पत्रिकालाई सिन्मुन भनेर भनिन्छ, सिन्मुनलाई सुरुमा राख्नुभयो, त्यसपछि ओ पार्टिकल प्रयोग गर्नुहोस् अनि खाइमास भनेको किन्छु, सिन्मुन हो खाइमास यसको अर्थ हुन्छ पत्रिका किन्छु। तर तपाईले यहाँ विशेष चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने म पढ्छु मात्रै भन्नु पर्यो भने या वातासी वा योमिमास हुन्छ, यसैगरी म किन्छु भन्नु पर्यो भने वातासी वा खाइमास हुन्छ, यसैगरी म खान्छु भन्नु पर्यो भने वातासी वा ताबेमास हुन्छ। यति भनिरहँदाखेरि यहाँनिर कहीँ पनि ओ पार्टिकलको प्रयोग देखिँदैन, किनभने जबसम्म तपाईले पढ्ने कुरा गरिरहनुहुन्छ के पढ्ने भन्ने कुरा खुल्दैन, अनि किन्ने कुरा गरिरहँदाखेरि के किन्ने भन्ने कुरा खुल्दैन, अनि खाने कुरा गरिरहँदाखेरि के खाने भनेर त्यो खुल्दैन भने ओ पार्टिकलको प्रयोग गरिँदैन। जस्तै म खान्छु भन्दाखेरि वातासी वा ताबेमास हुन्छ, यहाँनिर के खाने भनेर खुलेको छैन, त्यसकारणले ओ पार्टिकलको प्रयोग गरिएन। तर म खाना खान्छु भन्दाखेरि वातासी वा के खाने भन्दाखेरि खानालाई गोहान भनिन्छ र गोहान पछाडि चाहिँ तपाईले अब ओ पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ, वातासी वा गोहानो ताबेमास म खाना खान्छु। यहाँनिर तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ जस्तै होनो योमिमास किताब पढ्छु, सिन्मुनो खाइमास पत्रिका किन्छु, यसैगरी अर्को छ गोहानो ताबेमास खाना खान्छु। जस्तै सन्तोषसान खाना खान्छ भन्नु पर्यो भने सान्तोसुसान वा गोहानो ताबेमास। तपाईले अगाडि सब्जेक्ट जे के राख्न सक्नुहुन्छ, यहाँनिर जुन आवश्यक छ त्यही सब्जेक्ट राख्न सक्नुहुन्छ। तपाई मिरासानको कुरा गर्दै हुनुहुन्छ भने मिरासान वा होनो योमिमास मिरासान किताब पढ्छ, सन्तोषसानको कुरा गर्दै हुनुहुन्छ भने सान्तोसुसान वा होनो योमिमास सन्तोषसान किताब पढ्छ। तपाई आफ्नो साथीको कुरा गर्दै हुनुहुन्छ भने तपाई भन्न सक्नुहुन्छ मेरो साथी किताब पढ्छ भन्नको लागि
वातासी नो तोमोदाची वा हो नो योमिमास मेरो साथी किताब पढ्छ। यसैगरी पत्रिका किन्नुलाई सिन्मो नो खाइमास भनेर भनिन्छ। जस्तै म पत्रिका किन्छु, वातासी वा सिन्मुन ओ खाइमास, म पत्रिका किन्छु। अब यहाँनिर हेर्नुहोस्, म किन्छु मात्रै भन्नु पर्यो भने वातासी वा खाइमास हुन्छ। तर के किन्ने भन्ने कुरा जब खुल्दछ त्यस पछाडि हामीहरू ओ पार्टिकलको प्रयोग गर्छौं र के किन्ने पहिला त्यो लेख्ने, त्यसपछि ओ पार्टिकल प्रयोग गर्नुहोस्, त्यस पछाडि खाइमास, खाइमासको अर्थ किन्छु। यसैगरी जब खाने कुरा गर्नुहुन्छ पहिला के खाने त्यो लेख्नुहोस्। जस्तो खाना खाने भन्दाखेरि गोहान, खानालाई गोहान भनिन्छ। अनि गोहान त्यसपछि ओ पार्टिकल प्रयोग गर्नुहोस् अनि ताबेमास, गोहान हो ताबेमास। यसैगरी जब लेख्ने कुरा गर्नुहुन्छ लेख्नलाई खाकीमास भनेर भनिन्छ। म लेख्छु भन्दाखेरि वातासी वा खाकीमास हुन्छ। तर के लेख्ने, जस्तै म चिठी लेख्छु भन्नु पर्यो भने वातासी वा थेगामी हो खाकीमास, म चिठी लेख्छु। म रिपोर्ट लेख्छु भन्नु पर्यो भने वातासी वा रेपोतो ओ खाकीमास, म रिपोर्ट लेख्छु। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ धेरै भन्दा धेरै एक्जाम्पलहरू दिएको छ। जस्तै वातासी वा ओसाकी ओ नोमिमासेन, म रक्सी पिउँदिन। यसैगरी अर्को छ तोमोदाची तो, तोको अर्थ हुन्छ सँग। यो हामीले लेसन 5 मा पढिसकेका छौं। तोमोदाची भनेको साथी, तोमोदाची तो साथीसँग, एगाओमिमास साथीसँग फिल्म हेर्छु। यसैगरी अर्को छ आसिता टेनिस योसिमास, भोलि टेनिस खेल्छु। यो भन्दा अगाडि तपाईले भर्बको स्टडी गरिरहँदाखेरि खेल्नुलाई आसोबिमास भनेर स्टडी गर्नु भएको थियो। तर म खेल्छु मात्रै भन्दाखेरि चाहिँ वातासी वा आसोबिमास हुन्छ। तर के खेल्ने त्यो कुरा यदि खुलाइएको छ भने चाहिँ त्यतिखेर तपाईले त्यो खेलको नाम यहाँनिर लेखिदिनुहोस्, त्यसपछाडि ओ अनि सिमास, यसको अर्थ हुन्छ खेल्नु। जस्तै क्रिकेट खेल्छु भन्नु पर्यो भने क्रिकेटो ओसिमास। यसैगरी फुटबल खेल्छु भन्नु पर्यो भने साक्का ओसिमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। यहाँ एक्जाम्पलमा दिएको छ टेनिस ओसिमास, टेनिस खेल्छु। आसिता टेनिस ओसिमास, भोलि टेनिस खेल्छु। यसैगरी अर्को एक्जाम्पल दिएको छ यहाँनिर आसिता नानी ओसिमासका, भोलि के गर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, जस्तै नानीको अर्थ हुन्छ के। यहाँनिर के भन्नु पर्यो भने विशेष गरी दुईटा चाहिँ शब्दहरू रहेको छ। के भन्नको लागि हुन्छ, यसैगरी नानी पनि प्रयोग गर्नुहुन्छ। यदि अन्तिममा देश आएको छ भने त्यतिखेर नानको प्रयोग गर्नुहोस् र अन्तिममा यदि मास, मासेन अथवा कुनै पनि भवहरू आएको छ भने नानीको प्रयोग गर्नुहोस्। यहाँनिर अन्तिममा मास आएको कारणले गर्दाखेरि नानीको प्रयोग गरियो। जस्तै आसिता भोलि नानी ओसिमासका, भोलि के गर्नुहुन्छ। भोलि के हेर्नुहुन्छ भन्नु पर्यो भने आसिता नानी ओ मिमासका, भोलि के हेर्नुहुन्छ। भोलि के गर्नुहुन्छ, आसिता नानी ओसिमासका, भोलि के गर्नुहुन्छ। यसैगरी के खानुहुन्छ भन्नु पर्यो भने नानी हो ताबेमासका, के किन्नुहुन्छ, नानी हो खाइमासका, के लेख्नुहुन्छ, नानी हो खाकीमासका, के पढ्नुहुन्छ, नानी हो योमिमासका। अनि किताब पढ्छु भन्नु पर्यो भने होन हो योमिमास। यसैगरी फूल किन्छु भन्नु पर्यो भने हाना हो खाइमास, यसरी प्रयोग गरिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ आनाता वा नानी हो ताबेमासका, तपाईँ के खानुहुन्छ। आनाता भनेको तपाईँ, आनाता वा नानी हो तपाईँ ताबेमासका, खाना के रे खानुहुन्छ। यहाँनिर अर्को एन्सर दिएको छ नानी मो ताबेमासेन, केही पनि खादिन। यो मोको अर्थ हुन्छ पनि, जुन तपाईले सुरुमै स्टडी गरिसक्नु भएको छ। नानी भनेको केही अनि नानी मो भनेको पनि, केही पनि ताबेमासेन खादिन। यो थियो ओ को प्रयोग। र फेरि पनि म तपाईलाई रिमाइन्ड गराउन चाहन्छु, जब जब तपाईँ यो ओ पार्टिकल प्रयोग गर्नुहुन्छ, ओ पार्टिकलको प्रयोग गर्दाखेरि एक्टिभिटिज जनाउने भावहरूमा मात्रै प्रयोग गर्नुहोला। तपाईँ के गर्नुहुन्छ, के खानुहुन्छ, के किन्नुहुन्छ, के पिउनुहुन्छ, के हेर्नुहुन्छ, त्यसलाई सबैभन्दा सुरुमा लेख्नुहोस् अनि त्यस पछाडि ओ पार्टिकल पछाडि भर्बको प्रयोग गर्नुहोस्। जस्तै खाना खान्छु भन्नु पर्यो भने पहिला के खाने, गोहान, त्यस पछाडि ओ प्रयोग गरियो, त्यसपछि ताबेमास, गोहान अनि खाना खान्छु। यसैगरी पत्रिका किन्छु भन्दाखेरि पहिला के किन्ने, सिन्मुन, त्यस पछाडि ओ प्रयोग गरियो, त्यसपछि खाइमास, खाइमास भनेको किन्छु। यसैगरी तपाईलाई यही सिन्मुन भए ठाउँ होन लेख्नु भयो भने के हुन्छ, होन हो खाइमास भन्यो भने किताब किन्छु भन्ने अर्थ दिन्छ। यो थियो ओ को प्रयोग। र त्यसपछि हामीले अर्को हाम्रो स्टडीमा रहेको छ दे पार्टिकलको प्रयोग छ। र तपाईले यो भन्दा अगाडि स्टडी गरिसक्नु भएको छ लेसन 5 मा। जब जब कुनै पनि सवारी साधनको नाम पछाडि मा जोडिन्छ भने त्यतिखेर दे को प्रयोग गरिन्छ।
जस्तै सवारी साधनहरू बस, ट्रक, यसैगरी पानी जहाज अनि यसैगरी हवाई जहाज, साइकल, बाइक यी सबै के हुन् भन्दाखेरि सवारी साधन हुन् र यी सवारी साधनको पछाडि यदि मा जोडिन्छ भने जस्तै बसमा, ट्रकमा, यसैगरी साइकलमा, बाइकमा, ट्याक्सीमा, ट्रेनमा, पानी जहाजमा, एरोप्लेनमा यहाँ बारम्बार के भइरहेको छ सवारी साधनको पछाडि मा जोडिरहेको छ। यसरी सवारी साधनको पछाडि मा जोडिन्छ भने त्यतिखेर तपाईले दे पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ जसले मालाई इन्डिकेट गर्छ। यो हामीले लेसन 5 मा स्टडी गरिसकेका छौं। जस्तै प्लेनमा भन्नु पर्यो भने हिको किदे, प्लेनमा जान्छु, हिको किदे इकिमास, बसमा जान्छु, बासुदे इकिमास, पानी जहाजमा जान्छु, फुने दे इकिमास भनेर तपाईले पढ्नु भएको छ। र यस पछाडि आजको यो जुन लेसन 6 मा तपाईले स्टडी गर्दै हुनुहुन्छ यहाँनेरि देको प्रयोग छ र यो देको प्रयोग यहाँनेरि फेरि पनि आएको छ र यो देको अर्थ हुन्छ मा र यो विशेष गरी कुनै पनि ठाउँमा मा जोडिन्छ भने त्यतिखेर तपाईले देको प्रयोग गर्नुहोस्। जस्तै स्टेशनमा, मेक्सिकोमा, यसैगरी घरमा, कम्पनीमा, स्कुलमा भन्नु पर्यो भने यहाँनेरि प्रत्येक ठाउँको पछाडि के आइरहेको छ मा आइरहेको छ। जस्तै कोठामा भन्नु पर्यो भने यसैगरी अफिसमा भन्नु पर्यो भने यसैगरी सुरुङ्गामा भन्नु पर्यो भने यसैगरी क्याम्ब्रिज आईटी कलेजमा भन्नु पर्यो भने पनि यहाँनेरि अन्तिममा के आइरहेको छ मा आइरहेको छ। जब जब कुनै पनि ठाउँमा मा जोडिन्छ, जब जब कुनै पनि ठाउँको नाम पछाडि मा जोडिन्छ भने त्यो मा भन्नु पर्यो भने चाहिँ यो दे पार्टिकल प्रयोग गर्ने। जस्तै स्टेशनलाई एकी भनिन्छ अनि एकीमा भन्नु पर्यो भने एकी दे भन्ने। एकी भनेको स्टेशन अनि मा भन्नको लागि देको प्रयोग गर्ने। एकी दे भन्यो भने स्टेशन। यसैगरी अमेरिकामा भन्नु पर्यो भने अमेरिका दे, जापानमा निहोन दे, नेपालमा नेपारू दे, यसैगरी दोकानमा भन्नु पर्यो भने मिसे दे, यसैगरी सुपरमार्केटमा भन्नु पर्यो भने सुप्पा दे, घरलाई उची भनिन्छ अनि घरमा भन्नु पर्यो भने उची दे यसरी प्रयोग गरिन्छ। जस्तै कम्पनीमा भन्नु पर्यो भने खाइसिया दे, स्कुलमा भन्नको लागि चाहिँ गाक्को दे यसरी प्रयोग गरिन्छ। यहाँनेरि ठाउँको नाम पछाडि यदि मा आएको छ भने त्यो मालाई यो देले जानिन्छ। त्यो मा भए ठाउँ तपाईले यहाँनेरि यो देको प्रयोग गर्नुहोस्। जस्तै तपाईलाई एक दुईवटा एक्जाम्पल दिएको छ। वातासी वा म एकी दे स्टेशनमा सिन्मुनो खाइमास, म स्टेशनमा पत्रिका किन्छु। तपाईलाई जापानी भाषा यति सजिलो छ हामी नेपालीहरुलाई किनभने जापानी भाषाको संरचना र नेपाली भाषाको संरचना सेम उस्तै छ। नेपाली भाषाको संरचनामा पहिला सब्जेक्ट आउँछ, त्यसपछि अब्जेक्ट आउँछ अनि भर्ब आउँछ भने जापानी भाषाको संरचनामा पनि पहिला सब्जेक्ट आउँछ अनि अब्जेक्ट आउँछ अनि त्यसपछि भर्ब आउँछ। त्यसकारण हामी नेपाली भाषा बोल्ने जति पनि छौं नेपाली भाषाभाषीहरुका लागि चाहिँ यो चाहिँ जापानी भाषा एकदमै सजिलो हुन्छ। तपाईले जस्ताको त्यस्तै राख्ने। जस्तै म भन्नको लागि वातासी वा अनि स्टेशनमा भन्नु पर्यो भने एकी दे, यहाँनेरि हेर्नुस् है, म वातासी वा स्टेशनमा यताको नहेर्नुस्, तपाईले यताको लाइन यो हेर्दै नहेर्नुस्, तपाईले आफै यहाँनेरि चाहिँ नेपालीमा लेखिएको कुरा छ, यो नेपालीमा लेखिएकोलाई चाहिँ तपाईले यो जापानी भाषामा क्रिएट गर्न सिक्नुस् अब। जस्तै यहाँनेरि जति पनि नेपालीमा लेखिएको छ तपाईले यताको कुनै पनि नहेरिकन जस्ताको तस्तै राख्नुस् मिल्छ। जस्तै म भन्नको लागि वातासी वा स्टेशनमा भन्नु पर्यो भने एकी दे अनि पत्रिकालाई सिन्मुन भनिन्छ, सिन्मुन अनि किन्नुलाई किन्छु, सिन्मुन ओ खाइमास। यसैगरी मेक्सिकोमा झोला किने भन्नु पर्यो भने तपाईले मेक्सिकोलाई मेक्सिको भन्नुहुन्छ अनि यो मा भन्नको लागि दे, मेक्सिको दे, त्यसपछि झोलालाई खाबान भनिन्छ, झोला किने भन्नु पर्यो भने खाबान ओ खाइमासिता, मेक्सिकोमा झोला किने। यसैगरी भोलि 10 बजे स्टेशनमा भेट्छु भन्नु पर्यो भने आसिता भनेको भोलि 10 बजे भन्नको लागि जिउजिनी भन्यो भने 10 बजे, स्टेशनमा भेट्छु भन्नु पर्यो भने एकी दे आइमास। यसैगरी म घरमा गृह कार्य गर्छु, होमवर्क गर्छु भन्नु पर्यो भने वातासी वा म घरमा भन्नको लागि उची दे अनि गृह कार्य गर्छु भन्दाखेरि चाहिँ सुकुदाई ओसिमास, म घरमा गृह कार्य गर्छु। यसैगरी अर्को छ मिराजी आइएमसीमा काम गर्नुहुन्छ, काम गर्नुलाई हाताराकी मास भनेर भनिन्छ।
जस्तै तपाईँ प्रयोग गर्न सक्नुहुन्छ मिराजी भन्नको लागि मिरा सान वा आइएमसीमा भन्नको लागि आइएमसी दे। यो मालाई चाहिँ देले इन्डिकेट गर्छ। अघि हामीले भनिसकेका छौँ आइएमसी दे काम गर्नुहुन्छ भन्नु पर्यो भने हाताराखिमास मिराजी आइएमसीमा काम गर्नुहुन्छ। अब तपाईँ जति पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म क्याम्ब्रिजमा जापानिज भाषाको अध्ययन गर्छु भन्नु पर्यो भने वातासी वा म क्याम्ब्रिजमा भन्नको लागि क्याम्ब्रिजु दे क्याम्ब्रिजु गाक्को दे क्याम्ब्रिज स्कुलमा जापानी भाषाको अध्ययन गर्छु निहोङ्गो नो बेन्क्यो सिमास। कहाँ कहाँ के गर्नुहुन्छ ती कुराहरू सबै चाहिँ एक्सप्लेन गर्न सकिन्छ। जस्तै अफिसमा लेख्छु भन्नु पर्यो भने जिमुस्यो दे खाकिमास अफिसमा लेख्छु। यहाँनिर तपाईँलाई अर्को एउटा एक्जाम्पल दिएको छ। तपाईँ कहाँ खाना खानुहुन्छ तपाईँ भन्नको लागि आनाता वा कहाँ भन्नको लागि दोको दे खाना खानुहुन्छ कोहानो ताबेमास्का तपाईँ कहाँ खाना खानुहुन्छ। अब तपाईँलाई यिनै प्रयोगहरू यहाँ मैले अहिले जति पनि नेपालीमा भने तिनीलाई यहाँ जापानिज भाषामा दिएको छ। तपाईँ एकचोटि सरलसँगले वाच गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिर सिकाउन खोजिएको यति नै हो। सबैभन्दा पहिला तपाईँले जस्तै टेनिस यो सिमास भन्यो भने यहाँनिर दिएको छ। जस्तो टेनिस यो सिमास भन्यो भने टेनिस खेल्छु, होनो योमिमास भन्यो भने किताब पढ्छु, सिनमुनो खाइमास भन्यो भने पत्रिका किन्छु। अब हेर्नुहोस् जस्तै कोठामा किताब पढ्छु भन्नु पर्यो भने कोठामा भन्नको लागि जब मा आउँछ त्यतिखेर देको प्रयोग गरिन्छ। कोठामा भन्नु पर्यो भने कोठालाई हेया भनिन्छ। अनि कोठामा भन्दाखेरि चाहिँ हेया दे देको अर्थ मा हेया दे कोठामा। अनि किताब पढ्छु भन्नको लागि यहाँ दिएको छ होनो योमिमास हैन कोठामा किताब पढ्छु। यसैगरी पत्रिका किन्छु भनेर दिएको छ सिनमुनो खाइमास। पत्रिका कहाँ किन्नुहुन्छ तपाईले? जस्तै पुस्तक पसलमा पत्रिका किन्छु भन्नु पर्यो भने होन्या दे सिनमुनो खाइमास पुस्तक पसलमा पत्रिका किन्छु। स्टेसनमा पत्रिका किन्छु भन्नको लागि पहिला स्टेसनलाई एकी भनिन्छ। अनि स्टेसनमा भन्नु पर्यो भने एकी दे सिनमुनो खाइमास स्टेसनमा पत्रिका किन्छु। यसरी प्रयोग गर्न सक्नुहुन्छ। र यो थियो यहाँनिर दे पार्टिकलको प्रयोग। र त्यसपछाडि अर्को छ मासेनका भन्ने एउटा फर्म छ। मासेनका यो विशेष गरी नेगेटिभ क्वेसन हो। तपाईँ हामीले बोल्दाखेरि कहिलेकाहीँ नेगेटिभ क्वेसनहरू चाहिँ प्रयोग गर्छौँ। जस्तै जाने होइन, गर्ने होइन, बस्ने होइन, हिँड्ने होइन, खेल्ने होइन भनेर चाहिँ कसैलाई पनि नेगेटिभ क्वेसन गर्नु पर्यो भने त्यतिखेर तपाईले मासेनका फर्म चाहिँ प्रयोग गर्नुहोस्। यहाँनिर अन्तिममा का आएको कारणले यहाँ के आएको छ क्वेसन मार्क आएको छ। जस्तै पिउनुलाई नोमिमास भनिन्छ। अनि पिउने होइन भन्नु पर्यो भने नोमी मासेनका। मासेनकाको अर्थ हुन्छ नि होइन। पढ्ने होइन भन्नु पर्यो भने पढ्नेलाई के भनिन्छ यहाँ दिएको छ योमिमास। योमिमास भनेको पढ्नु। अनि पढ्ने होइन भन्नु पर्यो भने योमिमासेनका। किन्ने होइन खाइमासेनका। खाने होइन ताबेमासेनका। यसरी प्रयोग गरिन्छ। तपाईले जब जब मासेनका फर्म प्रयोग गर्नुहुन्छ यसको अर्थ नि होइन। मिमास भनेको हेर्नु। अब तपाईले यहाँनिर मिमासेनका प्रयोग गर्नुभयो भने अर्थ हेर्ने होइन भन्ने हुन्छ। ताबेमास भनेको खानु, ताबेमासेनका खाने होइन। इकिमास भनेको जानु अनि इकिमासेनका भनियो भने जाने होइन भन्ने अर्थ दिन्छ। त्यसैलाई आधारित मानेर यहाँनिर एक दुईवटा तपाईलाई एक्जाम्पल दिएको छ। जस्तो इस्योनी। इस्योनी भनेको सँगै। इस्योनी क्योतो इकिमासेनका सँगै क्योतो जाने होइन। इकिमासेनका यसको अर्थ हुन्छ ने होइन जाने होइन। ओके यसैगरी अर्को एक्जाम्पल दिएको छ। इस्योनी नोमिमासेनका सँगै पिउने होइन। नोमिमास भनेको पिउनु अनि इस्योनी नोमिमासेनका भनियो भने यसको अर्थ हुन्छ सँगै पिउने होइन। यसैगरी अर्को छ सानबानमा इस्योनी एइगाओ मिमासेनका सँगै फिल्म हेर्ने होइन। इस्योनी भनेको सँगै, एइगा भनेको फिल्म, इस्योनी एइगाओ मिमासेनका सँगै फिल्म हेर्ने होइन। यसरी प्रयोग गरिएको छ। त्यसपछाडि तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा योनबान। योनबानमा मास्यो फर्म सिकाइएको छ। जस्तै मास्योको अर्थ हुन्छ गरौँ। अब हेर्नुहोस् जाउँ भन्नु पर्यो भने इकिमास्यो, खाउँ भन्नु पर्यो भने ताबेमास्यो, यसैगरी लेखौँ भन्नु पर्यो भने खाकिमास्यो। तपाईले के गरौँ भन्ने हो अथवा जब जब भ पछाडि तपाईले मास्यो प्रयोग गर्नुहुन्छ यसको अर्थ गरौँ भन्ने हुन्छ। जस्तै यासुमी मास भनियो भने आराम गर्छु। अनि यासुमी मास्यो भनियो भने आराम गरौँ। आइमास भनेको भेट्नु अनि आइमास्यो भनियो भने भेटौँ। यसैगरी इकिमास भनेको जानु अनि त्यहाँबाट चाहिँ इकिमास्यो भन्यो भने जाउँ। नेमास्यो भन्यो भने सुतौँ। त्यसपछि बेन्क्यो सिमास्यो भनियो भने पढौँ। यसैगरी टेनिसियो सिमास्यो भन्यो भने टेनिस खेलौँ।
के गरौँ भन्नुहुन्छ तपाईले। जस्तै नोमिमास भनेको पिउनु पिउनु अनि नोमिमासियो भन्यो भने पिउँ भन्ने अर्थ दिन्छ। अब तपाईले यहाँनेरि चाहिँ एक दुईवटा एक्जाम्पल दिएको छ। यो एक्जाम्पलको आधारमा तपाईले अरु धेरै भन्दा धेरै सेन्टेन्सहरु तपाईले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै चोत्तो चोत्तो भनेको एकछिन, चोत्तो यासुमिमास्यो एकछिन आराम गरौँ। यसैगरी अर्को एक्जाम्पल दिएको छ यहाँनेरि आसिता एकिदे आइमास्यो भोलि स्टेसनमा भेटौँ। आसिताको अर्थ हुन्छ भोलि। आसिता एकिदे आइमास्यो, एकिदे भनियो भने स्टेसनमा, आसिता एकिदे आइमास्यो भोलि स्टेसनमा भेटौँ। यसैगरी अर्को छ यहाँनेरि स्योकुदे स्योकुदो ए इकिमास्यो किचन जाउँ। स्योकुदो भनेको किचन अनि स्योकुदो ए इकिमास्यो किचन जाउँ। र अन्तिममा तपाईलाई यो लेसन 6 मा यहाँ प्रयोग सिकाइएको छ, सोरेखाराको प्रयोग सिकाइएको छ। जब जब हामी सोरेखाराको प्रयोग गर्छौं त्यसको अर्थ हुन्छ त्यसपछि। जस्तै तपाई प्रयोग गर्न सक्नुहुन्छ म 10 बजे खाना खान्छु, वातासी वा जिउ जिनी गोहानो ताबेमास। त्यसपछि स्कुल जान्छु भन्नु पर्यो भने त्यसपछि भन्नु पर्यो भने सोरेखारा। सोरेखारा गाक्को एकिमास, त्यसपछि स्कुल जान्छु। जस्तै यहाँनेरि तपाईलाई एक दुईवटा एक्जाम्पल दिएको छ, तपाई सजिलै बुझ्न सक्नुहुन्छ। जहाँनेरि हामीले नेपालीमा बोल्दाखेरि त्यसपछि भनेर आउँछ भने त्यही ठाउँमा तपाईले सोरेखाराको प्रयोग गर्नुस्। जस्ताको तस्तै तपाईले ट्रान्सलेट गर्न सिक्नुस्। पहिला यो जापानी भाषामा लेखिएकोलाई छोड्दियौं। यहाँनेरि तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ यो नेपाली भाषामा लेखिएकोलाई मात्रै हेरेर तपाईले क्रिएट गरौँ। हिजो हिजो भन्दाखेरि किनो, जापानी भाषा अध्ययन गरे, निहोङ्गो ओ बेन्क्यो सीमासिता। जापानी भाषालाई निहोङ्गो भनिन्छ, अध्ययन गर्ने भन्दाखेरि बेन्क्यो सीमासिता। किनो निहोङ्गो ओ बेन्क्यो सीमासिता, हिजो जापानी भाषाको अध्ययन गरे। त्यसपछि भन्नु पर्यो भने यहाँ अघि आइसकेको छ, त्यसपछि भन्नको लागि सोरेखारा प्रयोग गर्ने। त्यसपछि सोरेखारा साथीसँग फिल्म हेरे भन्नु पर्यो भने साथीलाई तोमोदाची भनिन्छ। सँग आउँदाखेरि तोले जोड्ने, साथीसँग भन्दाखेरि तोमोदाची तो, अनि फिल्म हेरे भन्नु पर्यो भने एइगाओ मिमासिता। यहाँनेरि त्यही लेखिएको छ। जस्तै तपाई यहाँनेरि हिराकानामा पनि देख्न सक्नुहुन्छ किनो निहोङ्गो बेन्क्यो सीमासिता, हिजो जापानिज भाषाको अध्ययन गरे। त्यसपछि छ सोरेखारा, त्यसपछि तोमोदाची तो एइगाओ मिमासिता, साथीसँग फिल्म हेरे। त्यसैगरी अर्को एक्जाम्पल यहाँनेरि दिएको छ। जस्तै तपाई पहिला यहाँनेरि चाहिँ आफैले यो जापानी भाषामा लेखिएको हिरागानामा लेखिएको नहेरिकन तपाईले आफैले क्रिएट गर्न सिक्नुस्। घरमा गृह कार्य गर्छु, घरमा भन्नु पर्यो भने उचिदे। गृह कार्य गर्छु, गृह कार्य गर्नु होमवर्क गर्नुलाई सिकुदा योसिमास भनेर भनिन्छ। उचिदे सिकुदा योसिमास, घरमा गृह कार्य गर्छु। त्यसपछि त्यसपछि भन्नको लागि तपाई देख्न सक्नुहुन्छ सोरेखाराको प्रयोग गर्ने। त्यसपछि सोरेखारा सिडी सुन्छु भन्नु पर्यो भने सिडी ओ किकिमास। यहाँ त्यही लेखिएको छ उचिदे सिकुदाई योसिमास, घरमा सिकुदाई गर्छु। सोरेखारा सोरेखारा भनेको त्यसपछि, सिडी ओ किकिमास, सिडी सुन्छु। त्यसैगरी अर्को अन्तिममा यहाँ दिएको छ जस्तो 7 बजे यहाँ के लेखिएको छ भने 7 बजे खाना खान्छु, त्यसपछि टेलिभिजन हेर्छु भनेर लेखिएको छ नेपालीमा। जस्तै 7 बजे भन्नु पर्यो भने सिचिजिनी, 7 बजे खाना खान्छु, सिचिजिनी गोहानो ताबेमास, 7 बजे खाना खान्छु। सोरेखारा सोरेखारा भनेको त्यसपछि टेलिभियोमिमास, टेलिभिजन हेर्छु। यहाँनेरि तपाईलाई सोरेखाराको प्रयोग सिकाइएको छ। खेर यो अहिले हामीले जति पनि यहाँनेरि स्टडी गर्यौं, जति पनि मैले एक्सप्लेन गरेको छु, यो लेसन 6 सँग सम्बन्धित पार्टिकलहरुको प्रयोग छ। र अन्तिममा म तपाईलाई यहाँ फेरि पनि रिमाइन्ड गराउन चाहन्छु, जब जब एक्टिभिटी जनाउने भर्बहरु आउँछ, एक्टिभिटी जनाउने भर्बहरु भनेको खानु, उठ्नु, बस्नु, सुत्नु, पढ्नु, हेर्नु आदि इत्यादि सबै के हुन्, एक्टिभिटीज जनाउने भर्बहरु हुन्। र एक्टिभिटीज जनाउने भर्बहरु आएको अवस्थामा तपाईले ओ पार्टिकलको प्रयोग गर्नुहोस्। जस्तै किताब पढ्छु भन्नु पर्यो भने हो नो योमिमास, पत्रिका पढ्छु भन्नु पर्यो भने सिन्बुन हो योमिमास। यसैगरी चिठी पढ्छु भन्नु पर्यो भने थेगामी हो योमिमास भनेर प्रयोग गरिन्छ। र यो ओ पार्टिकल पछि तपाईलाई यहाँ दे पार्टिकलको प्रयोग सिकाइएको छ। जब कुनै पनि ठाउँको पछाडी, ठाउँको नाम पछाडी मा आउँछ भने त्यतिखेर देको प्रयोग गर्नुहोस्। जस्तै सुरुङ्गामा भन्नु पर्यो भने सुरुङ्गा दे, नेपालमा भन्नु पर्यो भने नेपारु दे, यसैगरी मेक्सिकोमा भन्नु पर्यो भने मेक्सिको दे, अब घरमा भन्नु पर्यो भने उची दे, यसरी प्रयोग गर्नुहोस्। र यसपछाडी तपाईलाई अर्को प्रयोग भनेको मासेनका फर्म आएको छ। तपाईले जुन ठाउँमा मास प्रयोग गर्नुहुन्छ त्यही ठाउँमा मासेनका प्रयोग गर्नुभयो भने
यो नेगेटिभ क्वेसन हुन्छ। जस्तै जाने होइन भन्नु पर्यो भने इकिमासेन का, खाने होइन भन्नु पर्यो भने ताबेमासेन का, यसैगरी पिउने होइन भन्नु पर्यो भने नोमिमासेन का भनेर प्रयोग गरिन्छ। र त्यस पछाडि अर्को योनबानमा यहाँनिर मास्यो फर्म सिकाइएको छ। तपाईले जुन ठाउँमा मास प्रयोग गर्नुहुन्छ त्यही ठाउँमा मास्यो प्रयोग गर्नुभयो भने यसको अर्थ गरौँ भन्ने हुन्छ। जस्तै एकछिन आराम गरौँ भन्नु पर्यो भने छुत्तो यास्मी मास्यो। त्यसैगरी अन्तिममा यहाँनिर मैले अघि प्रयोग गरिसकेँ सोरेखारा। सोरेखाराको अर्थ हुन्छ त्यसपछि। जस्तै म खाना खान्छु वातासी वा गोहानो ताबेमास, म 10 बजे खाना खान्छु वातासी वा जिउजिनी गोहानो ताबेमास। त्यसपछि जापानिज भाषाको अध्ययन गर्छु भन्नु पर्यो भने सोरेखारा निहोङ्गो हो बेन्क्योसिमास। ओके, यो लेसन 6 को बारेमा यहाँनिर चर्चा गरेका छौँ र तपाईहरुले यो लेसन 6 को भिडियोलाई तपाईले बारम्बार हेर्नुहोस् र हेरिसकेपछि तपाईले यहाँनिर हिरागानामा जति पनि लेखिएको छ यताको नहेरिकन यो नेपालीमा लेखिएका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ यता जापानिज भाषामा ट्रान्सलेसन गर्ने प्रयास गर्नुहोस् र त्यस पश्चात मात्रै तपाईले जापानी भाषाको मिन्नानो निहोङ्गोको दाइरोकु खा यहाँनिर छ र यो लेसन 6 तपाईले चाहिँ स्टडी गर्नु होला। त्यति गर्दाखेरि तपाईले सहजसँगले बुझ्न सक्नुहुन्छ। र फेरि पनि म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, यो जापानी भाषाको भिडियो क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत विद्यार्थीवर्गको लागि बनाइएको हुँदाखेरि तपाईहरुले यो भिडियोलाई सुरक्षितसँगले वाच गर्नुहुनेछ र आगामी दिनमा पनि तपाईले यसको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अहिलेको लागि यो लेसन 6 को लागि यति नै र तपाईले थप लेसनहरु चाहिँ हेर्दै जानु होला। थ्यांक यू सो मच। आरिगातो गोजाइमास।